क्षेत्रमा सुख शान्ति समृद्धि अनि विशेष खेती बाली वा उब्जनी हेतु पानीको पुकार गर्दै मध्य पेशोकको पैरेनी सिमसारमा संसरी पूजा गरियो। पंखरी गाउँ, भट्टी डाँडा, मंगर गाउँ, रकी भिला, मिनी भिलेज अनि माने डाँडा आदि गाउँका सदस्यहरूको संयुक्त प्रयासमा उक्त संसरी पूजा गरिएको बताएको छ। नमस्कार है, म निखिल मगर पेशोक मगर गाउँबाट र सत वर्ष जै यसपालि पनि संसारी पूजा हामीले मनायौँ है। सबै पेशोक शाखा पेशोकवासीले है यस संसारी पूजा मनायौँ यसपालि पनि र यस पूजामा रोग कष्ट अनि सबै दुःख कष्टको बारेमा यस वर्ष पनि पूजा आयोजन गरेर हामीले है मनायौँ, राम्रोसँगले भयो है। नमस्कार, म चन्दन थापा मङ्गर है, चन्दन थापा मङ्गर अस्लामी राणा। जस्तो कि यहाँनिर हाम्रो बाजे पुर्खाहरूलेदेखि गरिने पूजा हो यो त, संसारी पूजा। तर पहिला चाहिँ हाम्रो यहाँनिर मङ्गर गाउँ क्षेत्रबाट बाजे पुर्खाहरूले गर्थ्यो, अहिले चाहिँ सम्पूर्ण पेशोकलाई लिएर हामीले यो पूजा गर्ने गर्छ। आज पञ्चमी तिथिमा यो पूजा गर्दाखेरि जस्तो कि राम्रो हो, पोहोर पनि गरेको थियौँ हामीले, यसपालि पनि गर्छ, गर्दै जान्छौँ। यो पूजाले चाहिँ के हुन्छ भन्दाखेरि गाउँघरमा है सुख शान्ति आओस्, एउटा मान्छेहरूकोमा अब विकास भएर जाओस्, मान्छेले सोचेको जस्तो पुगोस्, संसारभरि अब सुख शान्ति समृद्धि छाओस् भन्ने हेतुले त यो पूजा गरिन्छ, त्यही भन्थ्यो हाम्रो पुर्खाहरूले। त्यस कारणले आज हामीले यो संसारी पूजा गर्न सक्यौँ। यो चाहिँ हामी मेम्बर्सहरू नै हेऱ्यौँ भने यहाँ पेशोकभरि 60 घर जस्तो भइसक्यौँ र भव्य रूपले गर्दछ। यसरी नै अर्को पालि पनि गर्नु पाऊँ भन्ने माताको आशीर्वाद आशिष माग्दै हामीले आज यो पूजा सम्पन्न गऱ्यौँ हो। सो यो पूजाले सम्पूर्ण विश्वलाई नै शुभ कल्याण होस् भन्ने हेतुले यति भन्दै म चन्दन थापा मङ्गलपुर। जानकारी अनुसार चाहिँ अब यो पूजा गरेको सर्वप्रथममा चाहिँ कतिजना सदस्यबाट चाहिँ सुरु गरेको यो पूजा गरेको चाहिँ हामीले हाम्रो भनौँ पुर्खाहरूले, पुर्खाहरू यहाँनिर पहिला जस्तो कि यो मङ्गर गाउँ क्षेत्रमा बस्ने पुर्खाहरू बाजेहरूले 3-4 जस्तै कि मिलेर यसो देखा पर्दाखेरि यो सिम भेक हो, यो सिम भेकमा चाहिँ अब संसारी पूजा गर्ने उनीहरूले चलन राख्यो। राखेर रा त्यो समयमा हेराउँदाखेरि यो संसारी पूजा गर्नुपर्ने भन्ने र अहिले चाहिँ यो संसारी पूजा भन्दाखेरि 60 घर भन्दा ज्यादा भएको छ हामी सबै मिलेर। अन्त यहाँनिर हाम्रो पुर्खाहरूले जस्तो गरेको त्यस्तै नै हामीले विधिले गर्दै यो त एउटा संसारी पूजामा हाम्रो भोग दिने विधिहरूदेखि लिएर दुध कुण्ड विधिहरूदेखि लिएर उहाँको सम्पूर्ण हामीले लिखित रूपमा लेखेर चाहिँ हामीले गर्दै आउँदाखेरि चाहिँ अहिले हामी 60 घर पुगेको छौँ। उद्देश्य भनौँ पुर्खाहरूले त भन्थ्यो, मतलब अहिले यो चैत वैशाखमा खरेटी नै हुन्छ त, हुन त पानी त पानी परोस् भन्ने हेतु त्यो मान्छेहरूको सोचाइ हो, तर पानी त समय अनुसार पर्छ नि पर्छ। यो पूजा चाहिँ अब पानी परेको थिएन र चाहिँ यो गर्नु चाहेको हो। अन्त त्यो विषय लिएर यो समयमा के भन्दाखेरि धेरै धुलो मुलोदेखि लिएर सबै हुन्छ र रोग कष्टहरू आउँछ, माई रोगहरू भन्नेहरू, कति दादुरा निस्किनेहरू भन्ने चलेर आइरहेको थियो र यसलाई चाहिँ काट्योस् भन्ने हेतुले चाहिँ यो समयमा चाहिँ यो सुक्खा साखी दिनमा धूप जलाएर एउटा संसार पवित्र गरेर एउटा यो साङ धूपको सिङ्गे धूपको धूपहरू जलाएर चाहिँ यो रोग कष्टहरूबाट वञ्चित मतलब बाँचौँ भन्ने हेतुले चाहिँ हामीले यो संसारी पूजा गरेको र एउटा विश्वास पुर्खाहरूले गरेको हामीले आजसम्म गर्दै आएका छौँ र यस्तो अब रोगहरूबाट हामी बाँचिरहेकै छौँ।